संपूर्ण महानुभावहरुमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी भीड़भाड़ नगरौ र नगराऊ सामाजिक दूरी कायम गरौ र गराऊ सैनिटाइजर व साबुन पानीले मिची मिची हात धौ र सुरक्षित मास्क को प्रयोग गरौ कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौ कोरोना को संक्रमणबाट आफू पनि बचौ र अरूलाई पनि बचाऊ आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौ सडेकालेका खानेकुरा विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौ खानेपानीका मुहानहरूलाई सदा सफा राखौ एक दिनमा 5 लिटर पानी पिउने बानी बसालौ शुद्ध पानी पिउने बानी बसालौ फिल्टर गरेको वा उमालेको पानी पिउने बानी बसालौ शौचालय सदा सफा राखौ र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौ रोगबाट बचौ र बचाऊ पानी नै जीवन हो भन्ने कुरा बुझौ र पानीको मुहान बचाउनका लागि वन जंगलको संरक्षण गरौ कार्यालयबाट दिइने तालिम गोष्ठी कार्यक्रममा सहभागी भई मौकाको फाइदा लिन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ जिल्लाका सबै ठाउँमा शुद्ध पानी पुर्याउनु हाम्रो लक्ष्य रहेकाले यदि कहीं कतै पानीको योजना निर्माण गर्नुपर्ने देखिएमा हाम्रो कार्यालयमा जानकारी गराउन हुन सादर अनुरोध गर्दछौ यस कार्यालयले खानेपानी आयोजना सम्बन्धीका विभिन्न निर्माण कार्य गर्नुका साथै अनुगमन गर्ने भएकाले उक्त कार्यमा हामी सबैले श्रमदान गरौ र खानेपानी निर्माण स्थलको संरक्षण गरौ कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऊ कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं खाने पानी तथा सरसफाई कार्यालय रूपन्देही को जनहित में जारी संदेश सर हम कार्यक्रम में स्वागत करना चाहिए धन्यवाद गएको आर्थिक वर्ष में भएका उपलब्धि प्रगति इस निकाय का के रहेका छन् भने अनुसार को काम गर्न सक्यो कि सकेन खाने पानी तथा सरसफाई कार्यालय रूपन्देही ले जानकारी गराइदिनुस् न सर धन्यवाद खास गरी रूपन्देही र नवलप्रासी जिल्ला हेर्ने गरी शहरी विकास तथा खानेपानी मन्त्रालय लुम्बिनी प्रदेशको मन्त्रालय मार्फत रहेको यस कार्यालयले गत आर्थिक वर्षमा करिब 220 वटा आयोजनाहरू सञ्चालन गरेको थियो र करिब यस कार्यालयलाई विनियोजित बजेटको करिब 45 करोड चाहिँ यस कार्यालयलाई विनियोजित बजेट थियो भने करिब 35 करोड चाहिँ गत आवामा खर्च भएको छ लगभग 77% चाहिँ आर्थिक प्रगति भएको छ भने खास गरी आर्थिक मामिला मन्त्रालयको असार 22 गतेको सञ्चित कोषमा चाहिँ पैसा नभएको भन्ने जानकारी पश्चात चाहिँ काम भएर बिल मूल्याङ्कन भएका पनि भुक्तानी हुन नसकेको कारणले गर्दाखेरि हाम्रो प्रगति थोरै कम हुन देखिए तापनि भौतिक प्रगति करिब 100%कै हाराहारी हो करिब हाम्रो गत आवको 9 करोड दायित्व भनौँ न त्यो सञ्चित कोष रिक्त रहेको कारणले गर्दाखेरि 9 करोड दायित्व सहित करिब 45 करोडमा करिब 44 करोड चाहिँ हाम्रो खर्च हो भनेको करिब 7%कै हाराहारीमा हामी चाहिँ पुगेका थियौँ तर अब प्रदेशको आर्थिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ पुरा खर्च हुन सकेन र एक्चुअल खर्च चाहिँ गत अबको 77% हो भने विनियोजित बजेटका कारण भएका कामहरूको भौतिक प्रगतिको हिसाब गर्दाखेरि करिब 95%भन्दा माथि नै रहेको छ सर गएको आर्थिक वर्षमा निर्माण व्यवसायहरूले काम गरेको पैसा पाएनन् होइन दायित्व पनि खत भएको भन्ने जानकारी हामीलाई प्राप्त भयो यो आर्थिक वर्षमा पनि यस्तै हुन्छ भन्ने कुरा छ किन यस्तो भइरहेको खास गरी बजेट विनियोजन र कार्यक्रम आफ्नो स्रोतको चाहिँ एनालाइसिसमा केही समस्या हो कि जस्तो मेरो एङ्गलबाट देख्छु यद्यपि यसको पछाडि विभिन्न फ्याक्टरहरू होलान् करका दायराहरूका कुराहरू होलान् कर उठ्ने नउठ्ने कुराहरू होलान् समानीकरण अनुदानबाट सङ्घ सरकारबाट पाउने अनुदानका कुराहरूका कटौतीका कुराहरू होलान् जस्तो गत आवामा चाहिँ समानीकरण अनुदानको अन्तिम किस्ता नआएको कारणले रोकिएको थियो ती विविध कारणहरू चाहिँ यसको पछाडिका कारकहरू हुन् जस्तो लाग्छ र यस आर्थिक वर्षमा विनियोजित बजेट अनुसार अब पोहोर सालकै राजस्व सङ्कलनको अवस्था रहने हो भने त गाह्रै होला नत्र सङ्घ सरकारबाट यथेष्ट समानीकरण अनुदान आउने र यहाँको राशि पनि भनेअनुसार हुने भने पक्कै पनि प्रक्षेपण गरेअनुसार चाहिँ पैसा आउला र निर्माण व्यवसायहरूले रोकेका भुक्तानीहरू पाउलान् भन्ने हाम्रो अपेक्षा हो
सर खाने पानी र सरसफाइमा के कति कामहरू भइरहेका छन्, यो आर्थिक वर्षमा बजेट कति छ, कस्ता कार्यक्रमहरू योजनाहरू रहेका छन् त्यो पनि जानकारी दिनुहोस्। खास गरी यस आर्थिक वर्षदेखि नवलप्रासी पश्चिम जिल्लालाई चाहिँ छुट्टै कार्यालय स्थापना गरी अब यसको कार्यक्षेत्र चाहिँ रूपन्देहीमा मात्र सीमित भएको छ र त्यो कारणले गर्दाखेरि अहिलेको यस कार्यालयको रूपन्देही जिल्लाभरिको कार्यालयको बजेट चाहिँ 21 करोड हो भने 120 हाराहारी आयोजनाहरू चाहिँ हामी सञ्चालनमा छौँ। त्यसमा विशेष गरी अन्डरग्राउन्ड वाटर एक्सट्र्याक्सन गरेर ओभरहेड ट्याङ्करमा फालेर वितरण गर्ने प्रविधिका आयोजनाहरू धेरै छन् भने गुणस्तरतर्फका गुणस्तर सुधारका कार्यक्रमहरूका जस्तो फिल्टर प्लान्टहरू जडान गर्ने 3-4 कार्यक्रमहरू त्यो रहेको छ र सरसफाइतर्फका स्मार्ट टोयलेट वाटर एटिएम जस्ता कार्यक्रमहरू पनि यस कार्यालयबाट सम्पादन हुनेछन् यस आर्थिक वर्षमा। सर तपाईँले खानेपानीतिर मात्रै ध्यान दिनुभयो, सरसफाइतिर यस कार्यालयले ध्यान दिएन भन्ने गुनासो पनि हामीले सुन्छौँ बेला बखतमा, सरसफाइतिर के कति कामहरू भएका छन्? पक्कै पनि अहिले भनेको कुरा चाहिँ ठिक हो। सँगै संरचनामा जानु अगाडि खानेपानी तथा ढल निकास विभागको इनिसिएसनमा ओडिएफ गर्ने जस्तो सरसफाइको एकदम महत्त्वपूर्ण कामहरू भएको थियो भने त्यस पश्चात प्रदेश स्तर र स्थानीय स्तर भइसकेपछि त्यो रफ्तारमा चाहिँ जान सकिरहेको छैन। पोस्ट ओडिएफका कार्यक्रमहरूदेखि पूर्ण सरसफाइका कार्यक्रमहरू यद्यपि सानसानै भए पनि हामी कार्यक्रमहरू सुरक्षित समुदायुक्त गर्ने कार्यक्रम शून्य फोहोर कार्यक्रमहरू सञ्चालन गरेर सानो स्केलमा चाहिँ हामी गरिरहेका छौँ। यद्यपि मास मुभमेन्टको हिसाबमा जसरी सङ्घ सरकारले ओडिएफ गरेको थियो त्यो किसिममा चाहिँ सरसफाइतर्फ ध्यान कम गएको छ। यसको कारण पनि के छ भने हाम्रो प्रदेशको सरकारको लक्ष्य, नेपाल सरकारको लक्ष्य तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा उल्लेख भएअनुसार आधारभूत स्तरको पानी चाहिँ सबैलाई पुर्याइसकेपछि बल्ल सरसफाइको कुरा आउने हुनाले फेरि सरसफाइ पानीसँग जोडिने हुनाले हाम्रो फोकस चाहिँ अहिले आधारभूत स्तरको खानेपानीमा परिरहेको छ भने सरसफाइमा नपरेको होइन तर तुलनात्मक रूपमा केही कम परिरहेको अवस्था छ भने यसको अलिकति वर्क डिभिजनको कुराले पनि अलिकति समस्या भइरहेको छ। जस्तो सरसफाइको कार्यक्रमहरू सँगै संरचनामा स्थानीयमा गएको कार्यक्रमहरू त्यसपश्चात यता चाहिँ बजेट विनियोजन कम हुनाले हामी त्यो मुभमेन्टको हिसाबमा चाहिँ लान नसके पनि कार्यालयले स्मल स्केलमा पूर्ण सरसफाइ उन्मुख कार्यक्रमहरू सुरक्षित समुदायुक्त कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। सर एक घर एक धाराको अवधारणा जुन राज्यले लिएको छ नि, यो जिल्लामा सबै त्यो भएको अवस्था हो कि होइन? हजुरले भने जस्तै सबै चाहिँ एक घर एक धारामा गइसकेको अवस्था चाहिँ छैन। विशेष गरी तराई जिल्ला भएको र तराईको दक्षिण बेल्टमा चाहिँ अलिकति यो खानेपानी पियो अन्डरग्राउन्ड खानेपानी लानलाई चाहिँ अलिकति कठिनाइ भइरहेको छ किनभने घर घरमा चाहिँ ह्यान्डपम्प रहेको अवस्था र थोरै गहिराईमा पनि उहाँहरूको आफ्नो लागतले निर्माण गरेको ह्यान्डपम्पहरूबाट पानी आइरहेको अवस्था हुँदाखेरि अब त्यो पानीको गुणस्तरको कुराहरूको बारेमा धेरै बुझाउन नसक्दाखेरि उहाँहरूले फ्रीमा आइरहेको पानी किन पैसा तिरेर खाने भन्ने खालको कन्सेप्टले गर्दाखेरि पनि अलिकति चाहिँ यसलाई चाहिँ अवरोध चाहिँ भइरहेछ। तर निकट भविष्यमा अब बिस्तारै हामी त्यता पनि मुभ गर्दैछौँ, विभिन्न सचेतनात्मक कार्यक्रमहरू गर्दै उहाँहरूलाई विभिन्न तालिमहरूमा सहभागी गराउँदै त्यसको गुणस्तरको बारेमा बयान गर्दै चाहिँ हामीले त्यसलाई सफल पार्नलाई कटिबद्ध रहेका छौँ। भनेकै समयमा योजनाहरू कार्यक्रमहरू सम्पन्न गर्न सकिँदैनन्, कारणहरू के रहेका छन्, लापरवाही कसको हुन्छ, के मान्नु भएको छ हजुर? यसलाई चाहिँ अलिकति होलिस्टिक एप्रोचले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। कुनै एउटा क्षेत्रको समस्याले मात्रै यो भइरहेको छैन। विगतको 2-3 वर्षदेखि प्रदेश सरकारकै अब बजेटको फ्लो चाहिँ यहाँहरूले देखिरहनु भएको छ। जुन रफ्तारले 75-76 भयो त्यस रफ्तारमा आउन सकिरहेको छैन र अवस्था कस्तो भइरहेछ भने ठेका लगायो, निर्माण व्यवसायले काम गर्छ, यथेष्ट पैसा हुँदैन अनि त्यसपछि उसले म्याथप माग्छ, म्याथप गर्नु पऱ्यो किनभने हामी सरकारले तर्फबाट बिलहरू उपलब्ध गराउन नसकेपछि उसलाई म्याथप गरिदिनु पऱ्यो र त्यो कारणले गर्दाखेरि अलिकति लिङ्गरिङ हुनाले हाम्रो अभियानलाई नै थोरै समस्या परिरहेको छ। यद्यपि सरकारको मात्रै नभएर कतिपय निर्माण व्यवसाय साथीहरूको पनि त्यसमा चाहिँ लापरवाही भएको देखिन्छ। तर त्यसरी लापरवाही गर्ने निर्माण व्यवसायहरूलाई चाहिँ हामीले सकेसम्म कानुन दायरामा ल्याएर त्यसलाई कालो सूचीमा राख्नेदेखि सजाय दण्ड सजायको कुराहरूमा लाने चाहिँ गरिरहेका छौँ। सर खानेपानी तथा सरसफाइ उपभोक्ता समूहहरू संस्थाहरू समितिहरूलाई हजुरहरूले दिने सहयोगहरू के कस्ता रहेका छन् कार्यालयबाट? विशेष गरी खानेपानीको क्षेत्र अलि अरू क्षेत्रभन्दा फरक छ। हाम्रोमा चाहिँ निर्माणकै क्रममा गठन भएका समितिहरू पछि हस्तान्तरण भएर तिनीहरूको सञ्चालन त्यसको सामान्य मर्मत चाहिँ उक्त समितिहरूलाई नै
हस्तान्तरण गरिने भएको भएर उक्त समितिहरूलाई चाहिँ हामीले निर्माणकै चरणदेखि नै उहाँलाई समावेश गराउँछौँ। विशेष गरी मर्मतको बेलामा उहाँलाई सहयोग होस् भनेर निर्माणमा के निर्माण भइरहेछ, ठेकापट्टाबाट हुँदाखेरि पनि उहाँहरूको समितिको इन्भल्भमेन्ट गराउने अथवा समितिबाट हुने निर्माणका कामहरूमा पनि उहाँहरूलाई एक्टिभ रूपमा गराउने र जनश्रमदान गराउने, विशेष गरी वितरण लाइनमा हाम्रो जनश्रमदान हुन्छ, जनश्रमदानको पाटोमा चाहिँ उहाँहरूलाई इन्भल्भ गराएर हामीले निरन्तर निर्माणको स्था सुरुवात कालदेखि त्यो हस्तान्तरण हुँदासम्म उहाँले सञ्चालन गर्ने बेलासम्म चाहिँ हामी सँगसँगै उपभोक्ता समितिहरू सँगै हुन्छौँ। र अरू अन्य क्षेत्रको उपभोक्ता समितिभन्दा किन फरक पनि छ भने उहाँहरू विधिवत रूपमा दर्ता हुनुहुन्छ, प्यानमा दर्ता हुनुहुन्छ, प्रत्येक आर्थिक वर्षमा चाहिँ उहाँहरूले अडिट गर्नुहुन्छ र कानुनी रूपमा नै उहाँहरू दर्ता भएर चाहिँ हामीहरूसँग आबद्ध हुनुहुन्छ निर्माण क्रमदेखि सञ्चालनको क्रमसम्म। योजनाहरूको अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ, मूल्याङ्कनका कुराहरू पनि हुन्छ, निरीक्षणका कुरा, यो पाटो कसरी अगाडि बढेको छ, कसरी अगाडि बढाउँदा भनेअनुसारको प्रगति उपलब्धि हात पार्न सकिएला? पक्कै पनि अब आयोजना सङ्ख्या चाहिँ अत्याधिकै छ, त्यो हिसाबमा प्राविधिक जनशक्तिहरू प्रदेशभरि अलिकति कम चाहिँ भएको हो, यद्यपि लोकसेवा आयोगले अहिले नयाँ प्राविधिक जनशक्तिहरू पनि भर्ना गरिरहेको अवस्था छ। कार्यालयमै भएको मौजुदा जनशक्तिहरूबाट बिहान साँझ गरेर भए पनि आयोजनामा निर्माणको गुणस्तर मेन्टेन गर्नलाई फिल्ड लेभलको साथीहरू हाम्रो खानेपानी तथा सफाइ टेक्निसियनहरू हुनुहुन्छ, त उहाँहरूले हेर्नुहुन्छ विशेष गरी निर्माणको क्रममा भने हामीहरू पनि सब इन्जिनियर इन्जिनियर डिभिजन प्रमुख समेत अब समय समयमा चाहिँ जाने, त्यहाँ के भइरहेछ भनेर रेखदेख गर्ने र ठेकाको अवस्था के छ भन्ने हेर्ने चाहिँ गरिरहेको अवस्था छ। सर, भावी सोच योजना के हुनुपर्छ यस कार्यालयको र तपाईँहरूलाई कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढाउन सकिन्थ्यो, के मान्नु भएको छ? विशेष गरी प्रदेश सरकारको लक्ष्य खानेपानी सेक्टरको चाहिँ आधारभूत स्तरको पानी जुन खुवाउने छ, 100% घरहरूमा एक घर एक धाराको अवधारणामा पुर्याउने छ, त्यसलाई साकार तुल्याउन चाहिँ आयोजना सङ्ख्याको आधारमा चाहिँ बजेटको विनियोजन चाहिँ त्यही किसिमले हुनुपर्छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ यहाँ रहेको मौजुदा जनशक्ति चाहिँ अलिकति अभाव छ प्रदेशभरिमा र त्यो मौजुदा जनशक्ति परिपूर्ति गर्नेतर्फ लाग्नुपर्छ। र तिन नम्बरमा चाहिँ सम्पूर्ण एउटा भनौँ न इच्छा शक्ति सहित सम्पूर्ण कार्यालय परिवारहरूले, खानेपानी उपभोक्ता संस्थाहरूले र निर्माण व्यवसायहरूले चाहिँ यो हाम्रै हो, हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो भन्ने सम्झेर खानेपानी जस्तो मौलिक हक संविधानले मौलिक हकको रूपमा ग्यारेन्टी गरेको यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। समय र जानकारी दिनुभयो, धन्यवाद। धन्यवाद।